नमस्कार, यस योग विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी स्वास्थ्यलाई मध्यनजर गर्दै अहिलेको विशेष परिस्थिति कोभिडको परिस्थितिलाई पनि ध्यानमा राख्दै यो कार्यक्रममा यहाँ समक्ष आएका छौँ। केही सामग्रीहरू हामीले यस्तो तयार गरेका छौँ जसले यहाँहरूलाई समष्टिमा स्वास्थ्यमा आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउन र विशेषतः यो कोभिड जस्तो महामारीमा पनि आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई अझ उच्च बिन्दुमा पुर्याएर त्योसँग लड्ने पनि एकदम गाह्रो तरिकाले होइन, सजिलोसँग यसलाई परास्त कसरी गर्ने, सकभर लाग्न नदिने, लागे तापनि सजिलोसँग यसलाई ट्याकल गर्ने, ह्यान्डल गर्ने र यसलाई परास्त गर्ने विभिन्न योगका माध्यम, योग, व्यायाम, प्राणायाम, ध्यानका माध्यमहरू जे पनि विश्वमा चलेका छन् र विज्ञानले प्रमाणित गरेको छ, ती प्रमाणहरूसहित यहाँहरू समक्ष आएका छौँ। केही दिनको लागि यसलाई प्रयोगात्मक आफ्नो जीवनमा सबले उतार्नुहोला। यो हामीले जे पनि सिकाउँछौँ दैनिक जीवनमा लागू गर्नुहोला, छरछिमेकीलाई भन्नुहोला, साथीभाइलाई भन्नुहोला, परिवारमा यसको सदुपयोग गर्नुहोला। सुरु गर्छौँ हामी आजको कार्यक्रम योग विज्ञान। जस्तो शरीरको इम्युनिटी भन्नाले के हुन्छ, रोग प्रतिरोधात्मक क्षमता भन्नाले बाहिरबाट आएका फरेन एलिमेन्ट्सहरूलाई, विजातीय तत्त्वहरूलाई रोक्दै लग्ने, त्यो कस्तो हुन्छ, हाम्रो शरीरमा तीन भागमा बाँडिएको हुन्छ। पहिला सजिलोसँग छालाहरूले बाहिरबाटै, जस्तो आँखाका आँसुहरूले होइन, हाम्रा सलाइबाहरूले अथवा टन्सिलहरूले सकेसम्म माथिल्लो लेयरबाटै, माथिल्लो सतहबाटै रोगका किटाणुहरूलाई धकेलिदिन्छ अथवा त्यसलाई जिरो गरिदिन्छ। त्यसबाट पनि केही गरेर हाम्रो शरीरभित्र अरू रोगका ब्याक्टेरिया, भाइरस, प्याथोजेन्सहरू छिरिहालेछ भनेदेखि सेकेन्ड लेयर हुन्छ, दोस्रो तह हुन्छ, जसले के गर्छ, ती किटाणुहरूलाई खोजिकन के मारिदिन्छ, खाएर अथवा चाहिँ त्यसलाई अर्को केमिकलहरू प्रयोग गरेर निकालेर त्यसलाई मारेर जिरो बनाइदिन्छ, डेड बनाइदिन्छ र हाम्रो शरीरलाई रोग लाग्नबाट रोक्छ। यदि त्यसबाट पनि केही गरेर ती विजातीय तत्त्वहरू हाम्रो शरीरभित्र अझै पनि छिरेछन् भनेदेखि हाम्रो शरीरभित्र एउटा हुन्छ निन्जा भनिन्छ, है, निन्जा भनेको के, वरियर, आर्म्सहरू लिएर बसेको, हातमा भाला साला तरबार लिएर बसेको हुन्छ, त्यस्तो हाम्रो टी सेल भन्ने हुन्छ। टी सेलले के गर्छ, ती एकदम जब्बर भनौँ न रोगको किटाणुलाई जसरी भए पनि च्याप, आफ्नो सुँडहरू निकालेको हुन्छ अनि त्यसले च्याप्ट समातेर के गर्छ, आफ्नो भएको अर्को सेल हुन्छ थर्ड लेयरमा, अर्को सेलले एन्टिबडी त्यसलाई मार्नको लागि, समातेको किरा मार्नको लागि एन्टिबडी आफै निकाल्छ त्यो सेलले बुझेर, अनि त्यो एन्टिबडीले यसलाई मार्छ र यसले के गर्छ, अरूहरू शरीरमा भएको सेकेन्ड लेयर अफ डिफेन्स मेकानिजमको जुन हुन्छ ती सेल्सहरूलाई पनि आऊ यहाँ चाहिँ नि विदेशी आयो, यसलाई आक्रमण गर्नु पऱ्यो, मैले समातेको छु भनेपछि शरीरभरि भएको सबै ती सेकेन्ड लेयर अफ डिफेन्सको WBCमा हाम्रो रगतका श्वेत कणहरूमा भएको रगत रोगसँग लड्ने ती किटाणु आएर त्यसलाई चाहिँ नि जिरोइङ गर्छ, त्यसलाई चाहिँ नि मारिदिन्छ। र यति मात्र गर्दैन, शरीरले के गर्छ, अबदेखि यस्तो भाइरस या ब्याक्टेरिया शरीरमा छिरेमा के गर्नुपर्छ, हामीले यसरी यो तत्त्व निकालेर यसलाई मार्नुपर्छ है भनेर त्यसलाई मेमोराइज पनि गराउँछ, आफ्नो सेल्सहरूलाई मेमोरी सम्झना शक्ति पनि दिलाएर आफ्नो शरीरमा टक्कसँग राखेको हुन्छ, ताकि भोलिपल्ट त्यस्तै हामीलाई रोग लागेमा हामीलाई अब थाहा छ के गर्ने, शरीरले ठ्याक्क त्यो केमिकल निकाल्छ र त्यो तत्त्वलाई मारिदिन्छ। यसरी हाम्रो शरीरमा इम्युनिटी भनेको यसरी रोगसँग लड्ने, आफै एन्टिबडी निकाल्ने हाम्रो रोग प्रतिरोधात्मक क्षमता यसरी बिल्डअप आफै बसेको नै हुन्छ। त्यो मेकानिजम, त्यो प्रणाली शरीरमा हामीसँग यथावत सबैसँग हुन्छ, तर हामीले यसलाई के गर्नुपर्छ, एक्टिभेट, यसलाई हामीले जागृत गर्नु पऱ्यो नि त होइन, उठाउनु पऱ्यो, जगाउनु पऱ्यो, अनि नै हामीमा यो फुर्ती आउँछ, ताकि रोग लागे पनि स्याहाँ गरेर हस्पिटलाइज भएर हामी त्यसलाई त्योसँग लड्न नपरोस्, हामी फुर्तीसँग लड्न सकौँ। किन नाकबाट मुखबाट हामीले मास्क लगाएनौँ भने अहिले त कोभिडको किटाणु कसरी पस्छ थाहा छैन, पसे तापनि फुर्तीसँग केप पनि नभइकन, सिम्टमै नदेखाइकन लड्न सकौँ। यो बिल्डअप गर्ने विभिन्न तरिकाहरूको बारेमा हामी कुरा गर्दै जान्छौँ। अब त्यसमध्ये पहिलो अहिले
चाहिने राम बाण विधि भनेर एउटा नयाँ थ्योरी निस्केको छ। रोगसँग लड्ने राम बाण विधि पहिलो नम्बर वान प्राथमिकतामा राखिएको छ, त्यो यहाँहरूले सिक्नु होला। यो प्राणायामको विधि छ, त्यस कारण यो तपाईँहरूले गर्नुपर्नेछ। मसँगै आराम म जस्तै आरामसँग सुखासनमा बस्नु होला, अथवा अडेस लाएर बस्नुहोस्, स्पाइनल कर्डलाई सिधा मेरुदण्डलाई सिधा राखेर बस्नुहोस्, अथवा बस्न अप्ठ्यारो छ भने मजाले सुतेर बस्नुहोस् है। यो विधिमा सानो एक्सप्लेन गर्छु के हुन्छ भनेदेखि हामीले सासलाई खेलाउँछौँ। कसरी खेलाउँछौँ? हामी 30 पल्ट लामो गहिरो सास फेर्छौँ। यो गर्दा हामीले आफ्नो रगतलाई के गर्छौँ? क्षारीय बनाउँछौँ, अल्कालाइन बनाउँछौँ, ताकि हामीले बाह्य कुम्भक सास 30 पटक सकिएपछि 31 पटक सास बाहिर फेकेर टक्क अडिँदाखेरमा के हुन्छ, हामीलाई अक्सिजनको फ्याँफ्या पर्दैन, धेरै अक्सिजन छिट्टो चाहिने हुँदैन, रोकिराख्न सक्छौँ सासलाई। जसले सक्नुहुन्छ उहाँले त्रिबन्ध लगाउनु होला, मूलाधार, जालाधार र उड्डयन बन्ध गर्नु होला। जसले सक्नुहुन्छ नर्मल यसै बसेर मात्र सासलाई बाहिर कुम्भकमा छोडेर रोकिदिनु होला। के गर्छौँ बाहिर कुम्भकमा छोडेर रोक्दा के हुन्छ त हामीलाई भन्दा, हामीलाई दुईवटा फाइदा हुन्छ। एउटा फाइदा हाम्रो शरीरमा के हुन्छ, यो फोक्सो वरिपरि हाम्रा रगतका कोशिकाहरू जति छन् त्योभन्दा बेसी स्प्राउट हुन थाल्छन्। स्प्राउट भनेको जरा हाल्न थाल्छन्। जसरी क्वाँटीको गेडा मुङको गेडा भिजाएर राखेपछि भोलिपल्ट त्यसबाट जरो उम्रिन्छ, रगतका नसाहरू फोक्सोका ती एल्भियोलाइज ती कोठाहरू वरिपरि सररर आफै बेसी उम्रिन्छन्, एक फाइदा। अर्को फाइदा के हुन्छ, अक्सिजन केले बोक्छ हाम्रो रगतमा, रेड ब्लड सेल्स भन्ने हुन्छ आरबिसी, त्यो चाहिने बढाउने जिन्सहरू त्यो तत्त्वहरू शरीरमा त्यो हर्मोनहरूलाई चाहिँ नि एक्टिभेट गर्छ, त्यसलाई चाहिँ नि जागृत गर्छ। त्यसले गर्दा के हुन्छ, जिन्सहरूलाई एक्टिभेट गरेपछि हाम्रो आरबिसीहरू बढ्छ। आरबिसी भनेको त भरिया अक्सिजन बोक्ने, ती भरियाहरूको अक्सिजन बोक्ने क्षमता बढ्यो भनेदेखि हाम्रो बेसी अक्सिजन हामीले लिए तापनि त्यसलाई बोक्ने तत्त्वहरू पनि बढ्छन् र धेरै अक्सिजनको प्रवाह हुन्छ शरीरमा। दुई कुरा, यति फाइदा भइसकेपछि, यति हामीले शरीरमा आफ्नो रगतको क्षमता बढाइसकेपछि अनि पुरा सास लिएर फेरि टक्क अडिन्छौँ, यसको पनि दुईवटा फाइदा छ। के हुन्छ, एउटा सास लिएर अडिँदाखेरमा अब सासमा त अनेक किसिमको ग्यासहरू भित्र गाउँछ, जति अक्सिजन लिएको हुन्छ त्यसलाई पुरा अब्जर्ब गर्ने क्यापेसिटी त्यो लङ्सको फोक्सोको बढ्छ। किनभने हावा मात्र लिएर भएन नि, त्यसमा भएको पुरा अक्सिजनलाई लिन पनि त सक्नु पऱ्यो, खाएर मात्र हुँदैन, खाना पचाउन सक्नु पऱ्यो। त्यस्तै हावा लिएपछि त्यसलाई अक्सिजनको यो एल्भियोलाइजरले फोक्सोको कोठा हावा बस्ने कोठाहरूले पुरा झ्याप्प पुरा अक्सिजन लिन्छ, 100% त्यसको सदुपयोग हुन्छ अक्सिजनको, एक फाइदा। दोस्रो फाइदा, जुन हामीले ब्लडलाई हाम्रो रगतलाई सास लिँदा छोड्दा अल्कालाई बनाएको थियो त्यसलाई नर्मल अब रोकिदिएपछि कार्बन डाइअक्साइड पनि बिल्डअप हुन्छ र यथावत सास जस्तो थियो त्यस्तै अवस्थामा लगेर शरीरलाई नर्मल छोडिन्छ। यसले यो विधिलाई प्रतिपादन गर्ने एउटा अस्ट्रेलियन नागरिक मिस्टर विन हफ, उहाँलाई आइसम्यान पनि भनिन्छ, यहाँहरूले गएर गुगल गरेर हेर्न सक्नुहुन्छ। उहाँले गरेको यो पद्धतिलाई सबले बेकुफी भने, सबले हियाए खिजाए, तर सन 2019 भनेको गएको कोभिडको साल होइन, त्योभन्दा अगाडि 2019 तिनवटा वैज्ञानिकले यसलाई रिसर्च गरे। यो मान्छेले के भन्यो भनेर रिसर्च गर्दा यो त एकदमै साइन्टिफिक रहेछ, एकदमै वैज्ञानिक आधारभूत, यसका धेरै एक्सपेरिमेन्टहरू गरेर प्रयोगहरू गरेर हेर्दाखेरिमा हो भन्ने प्रमाणित भएपछि उहाँहरूले 2019 तिनजनाले नोबेल प्राइज पाउनु भएको छ यो विधिको लागि। त्यस कारण यो चाहिँ नि हाम्रो अटोनोमस नर्भस सिस्टममा डाइरेक्टली इम्प्याक्ट गर्ने, हाम्रो हेल्थ ह्याक गर्ने भनौँ न, हाम्रो साधारण इम्युन सिस्टमलाई पनि बाइपास गरेर अटोनोमस नर्भस सिस्टममा गएर चाहिने हाम्रो इम्युनिटी बढाउने, यो चाहिने एउटा अद्भुत चमत्कारिक र रामबाण विधि हो, यहाँहरूले सँगसँगै गर्नुहोला। अब हामी 30 चुटी लिने छोड्ने 31 चुटी रोक्ने यो रोक्नुमै यहाँको इम्युनिटी बढ्नेछ।
हगि त्यति अक्सिजनको महसुस पनि हुँदैन, ट्राई गर्ने होला डक्टर. अहिले चाहिँ नि हालसाल आएर हस्पिटलको डक्टरहरूले के भन्नुभएको छ भने 30 सेकेन्डसम्म रोक्यो भनेदेखि तिमीलाई इम्युन कोभिड हुँदैन, भए पनि निको हुन्छ भन्नुभएको छ. हामी अहिले 30 सेकेन्डसमै सीमित हुन्छौँ, तर यहाँहरूले यसलाई 3 मिनटसम्म लग्न सक्नुहुन्छ. घरमा आफै प्र्याक्टिस गर्नुहोस्, 30 सेकेन्ड्स अहिले हामी गर्छौँ, तर यसले हाम यहाँहरूले घरलाई घरमा बसेर यसलाई 3 मिनटसम्म लग्न सक्नुहुन्छ है त. अनि त्यसपछि इनहेल गरेर टक्क 15 सेकेन्ड्स रोकिन्छ, ए वान साइकल कम्प्लिट हुन्छ. अब हामी आजको यो विधि गर्छौँ. हातलाई सजिलोसँग ज्ञान मुद्रामा राख्नुभए आराम हुन्छ. यो विधि यहाँहरूले जुन गर्नुहुन्छ, नाकबाट सास लिएर नाकबाट फेरिके अति उत्तम होइन. नोज ब्लकेज छ भने मुखबाट लिएर मुखबाट छोड्न सक्नुहुन्छ, अथवा नाकबाट लिएर मुखबाट छोड्न सक्नुहुन्छ. तर बेस्ट नाकबाट लिएर नाकबाट छोड्नुहोस् है त. अब हामी सुरु गर्छौँ यो विधिलाई. गरौँ त म सँगसँगै बसेर. तिस भयो, छोड्नु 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 र सास रोक्ने. अब सास भित्र पुरा फोक्सो भरि र टक्क फोक्सो भरेर अडिने. छोडिदिने. यो एउटा साइकल कम्प्लिट भयो. यो एउटा साइकल कम्प्लिट भयो. लिने छोड्ने 30 चोटि गर्नुभयो. छोड्दा त्रिबन्ध लगाउनुभयो, सक्नेले नसक्नेले यसै गर्नुभयो. र त्यसपछि त्रिबन्धलाई छोडेर पुरा इनहेल गरेर 15 सेकेन्ड्स अडिनुभयो. यो रामबाण विधि सबले ट्राई गर्नुहोला. यसले लागेको रोग मात्र होइन, अरू धेरै असाध्य रोगहरू पनि निको भएको प्रमाण छ. हस् त, आजको लागि यति. हामी सासका अरू विधि लिएर रोग प्रतिरोधात्मक क्षमता बढाउने अरू विज्ञानका प्रयोगहरू लिएर भोलि फेरि यहाँ समक्ष उपस्थित हुनेछौँ. ह्याभ अ गुड डे. आजको लागि यति. शुभ बिहानी.